संसारको विभिन्न ठाउँहरुबाट यो भिडियो हेरिरहनुभएका तपाई सम्पूर्ण दर्शक तथा श्रोताहरुलाई देवभूमि हिमाचलबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन। हिमाचल प्रदेश हाम्रो छिमेकी राष्ट्र भारतको उत्तर पश्चिममा अवस्थित भौगोलिक विविधता, प्राकृतिक सुन्दरता, विभिन्न कला संस्कृतिले भरिपूर्ण एक राज्य हो। शताब्दीऔं पुरानो इतिहास बोकेको यो राज्यलाई देवभूमि हिमाचल प्रदेश भनिन्छ। यसको पुष्टि हरेक चोकचोकमा भेटिने तीर्थस्थलहरूले गर्दछन्। यो प्रदेशको मुख्य आय स्रोतको माध्यम कृषि, पर्यटन र जलविद्युत हो। ट्रान्सपरेन्सी इन्टरनेशनलको एक सर्वेक्षणका अनुसार केरल राज्यपछि यो प्रदेश भारतको दोस्रो कम भ्रष्ट राज्य पर्दछ। यहाँका मानिसहरू खुशी रहनुका कारणहरू मध्ये यो पनि एक हो। पर्यटनको लागि अब्बल मानिने यो प्रदेश पर्यटकहरूका लागि शिमला, मनाली, कुल्लू जस्ता स्थानहरूको नाम नै काफी छ। धार्मिक तथा सांस्कृतिक रूपले सम्पन्न यो प्रदेशको हरेक ठाउँहरूमा समय समयमा थुप्रै मेला, जात्रा, महोत्सवहरू हुने गर्दछन्, जसमध्ये हरेक वर्ष यसै समय अर्थात् वर्षा ऋतुको सुरुवातमा सोलनमा हुने शूलिनी मेला पनि एक हो। घर परिवारको आवश्यकता परिपूर्ति र आफ्नो स्वर्णिम सपनाहरू पूरा गर्न आप्रवासी कामदारहरूको रूपमा यो ठाउँमा भएका हामी नेपालीहरू पनि यस्ता कयौं मेला उत्सवहरूमा सरिक हुने अवसर मिल्छ। यहाँका मानिसहरूको मित्रवत व्यवहार र मिल्दोजुल्दो संस्कृतिका कारण गाउँघरको न्यास्रो भुलाइ सधैँ अरूको कायदा कानुन अनुसार चल्नुपर्ने बाध्यताबाट एक दिनका लागि भए पनि मुक्त हुन्छौँ। कोरोना भाइरसका कारण 2 वर्ष यता हुन नसकेको उक्त शूलिनी मेला यसपाली भने भव्य रूपमा सम्पन्न भएको छ। प्रस्तुत छ उक्त मेलाका केही झलकहरू। मेला भर्न आएका हजारौं मानिसहरूको भिड छिटोल्दै बल्ल हामी मेला हुने स्थान ठुलो ग्राउन्ड आइपुग्यौं। यहाँको भिड देख्दा लाग्थ्यो कि कुनै समय आफैले जन्म दिएको छोराछोरीलाई समेत छुन नपाइने त्यो कठिन कोरोना कालको मानिसहरूले बदला लिएका हुन् कि जस्तो। गोरु बेचेको साइनो समेत नपर्ने मानिसहरूसँग पनि एउटै भिडमा मिसिएर सौहार्द साधिरहेका थिए। मेलामा सांगीतिक कार्यक्रमदेखि खेलकुद, मनोरञ्जन, व्यापारिक प्रदर्शनी सबैको व्यवस्था गरिएको थियो। साथै यसका लागि सुरक्षा व्यवस्था पनि राम्रै थियो। मेला को अंतिम दिन को पूर्व संध्या में यहाँ को माहौल बुझ्न साथी कमल र म यहाँ पुग्दा रात्रिकालीन अवस्था यस्तो थियो। बालेन वाला चश्मा लगाएर सोलन को बजार में राति को 10 बजे पीछे मेला में है पूरा हम फ्री फायर प्लेयर एनपी कमल याफले आफ्नो चैनल को लगी दिखाओ भैया घुमाओ इसको बालेन पूरा लाल दिखाया गाइस आज मेला बात एउटा फाइदा चाहिँ के भयो भने बालेन वाला चश्मा ल्यायो हैन बालेन दाइ आयो मेरो बिग फ्यान हैन र मेला हेरेर 11 बजेतिर 11 बजे पर्न लागिसक्यो 7 बजे सक्यो होला हामी चाहिँ फर्किँदै छौँ।